नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। नेकपाको एक साताका लागि स्थगित स्थायी कमिटीको बैठक आज बस्दैछ। यसँगै आज प्रस्तावित स्थायी कमिटी बैठकमा विवादको मुख्य पात्र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागितालाई लिएर अड्कलबाजी भइरहेका बेला अन्तत उनी सहभागी हुने भएका छन्। यद्यपि अघिल्लो बैठकले तय गरेको एजेन्डामा भने आज छलफल नहुने भएको छ। नेकपाका केन्द्रीय सदस्य कमान सिंह लामाको निधन भएकोले शोक मनाएर बैठक स्थगित गर्ने कार्यसूची रहेका कारण अन्य विषयमा छलफल नहुने भएको हो। शोक प्रस्ताव पारित भएपछि बैठक नियमित कार्यसूचीतर्फ नबढाउने प्रचलन छ। यता दुवै अध्यक्ष आआफ्नै अडानमा हुँदा हालको विवाद मिलाउन दोस्रो तहका नेता लागि परेका छन्। अझै प्रश्न के स्थायी कमिटीको बैठकले हालको विवादको निचोड देला भन्नेमा छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। बालुवाटारमा सारियो नेकपा स्थायी कमिटी बैठक, ओली पनि सहभागी हुँदै शोक प्रस्ताव पारितपछि बैठक स्थगित हुने। संवैधानिक परिषदको बैठक स्थगित, कङ्ग्रेस सभापति नआउने भएपछि बैठक सारियो, अर्को बैठक परामर्शपछि। आज बाला चतुर्दशी, सद्बीज छर्नाले पितृहरू कहिल्यै भोको बस्न नपर्ने धार्मिक विश्वास। कोरोनाको सन्त्रासले तीर्थस्थल भने सुनसान। नेपाल आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य, डिजल र मट्टीतेलमा 2 रुपैयाँ, पेट्रोलमा 1 रुपैयाँ वृद्धि। र अमेरिकाले भोलिदेखि कोरोना विरुद्धको खोप लगाउन सुरु गर्ने, 30 लाख डोज सबै राज्यमा पुर्याइँदै डिसेम्बर अन्त्यसम्ममा 64 लाख डोज तयार पार्ने। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।